माननीय श्री बहादुर साई समय सात मिनट त्यसपछि माननीय श्री शिव नेपाली सम्माननीय सभाको महोदय संसदमा बजेटका बारे छलफल हुँदा पक्ष र विपक्ष नभई सिङ्गो देशको समस्या समाधानका लागि विकास समृद्धि र सुशासनको मामिलामा केन्द्रित भएर गरिने छलफलहरू चाहिँ हुन् र यसलाई हामीले कसैको रुवावासीको अर्थमा चाहिँ बुझ्न जरुरी चाहिँ छैन र मैले अस्ति पनि भनेको चाहिँ थिएँ फेरि पनि मैले दोहोरेर के विषय भन्छु भने व्यापक छलफल चाहिँ गरौँ संसद भनेको सिङ्गो देशको नेतृत्व गर्ने सर्वोच्च निकाय चाहिँ हो साँच्चै कि हामीले देश यदि बनाउने हो भने यदि हामी सबै राजनीतिक दलहरू इमान्दार हामी छौँ भने विकास समग्र विकासका बारेमा व्यापक चाहिँ छलफल गरौँ अरू विषयमा हामीले समय खेर फाल्नुभन्दा र हामीले वृहत एउटा गुरुयोजना बनाऊँ त्यो संसदबाट पारित गरौँ र जतिवटा सरकार चाहिँ परिवर्तन हुन्छन् ती आयोजनाहरूलाई गति दिने काम मात्रै गर्छन् त्यसपछि मात्रै यो देशको विकास समृद्धि र सुशासन दिगो हिसाबले हामीले अगाडि बढाउन सक्छौँ नत्र भने यस्तै प्रकृतिका छलफलहरूले समय खेर फालिराख्छ समय खेर गइरहन्छ त्यसो हुँदा यसलाई हामीले विशेष गरी ध्यान दिनु पऱ्यो अहिले हामी जुन बाटो हिँडिराखेका चाहिँ छौँ यो बाटो भनेको नितान्तै असफल बाटो खराब बाटो यसले कुनै पनि रिजल्ट चाहिँ निकाल्दैन त्यसो हुँदा यसमा हामीले विशेष गरी ध्यान दिन चाहिँ जरुरी चाहिँ मैले देख्छु र यस बजेटका सन्दर्भमा कार्यक्रम सन्दर्भमा सरकारले बजेट संशोधन गर्यो भन्ने खबर सुनिएको छ अब यो संशोधन गरेको बजेट के हो कस्तो यसका बारेमा संसदमा चाहिँ तपाईँको जानकारी सरकारले गर्ने र त्यसपछि मात्रै छलफललाई अगाडि बढाउँदा अझै राम्रो चाहिँ हुन्छ या हल्ला मात्रै हो या साँच्चिकै बजेट संशोधन चाहिँ गरेको हो यसका बारेमा सरकारले सदनलाई जानकारी गर्नका लागि पनि म सभा मार्फत म अनुरोध गर्न चाहन्छु सरकारले नीति तथा कार्यक्रम संसदमा पेस हुँदा हामी निकै उत्साहित भएका चाहिँ थियौँ जब अर्थमन्त्रीले बजेट वक्तव्य पेस गर्नुभयो सुन्यौँ र त्यसपछि मन्त्रालयले दिएका कार्यक्रमहरूका किताबहरू चाहिँ हामीले पढ्यौँ यसले धेरै निराश बनाएको चाहिँ छ र जनतामा निराश मात्रै यसले आक्रोश पैदा गरेको चाहिँ छ र अब देश बन्दैन भन्ने निष्कर्षमा जनता पुगेका चाहिँ छन् यसलाई विशेष गरी सरकारले ध्यान दिन जरुरी चाहिँ छ र सम्माननीय प्रधानमन्त्रीले थाहा छ कि छैन बजेटका बारेमा खालि नीति मात्रै चाहिँ पेस गरेर सदनमा देश बन्छ यसका लागि नीतिअनुसारको कार्यक्रम अहिले बजेट या आएको देखिँदैन दे यसका लागि मन्त्रीहरू अलिकति छोडुवा अलिक छाडा भए कि भन्ने कुराको चाहिँ अनुभूति मैले गरेका चाहिँ छु र यसमा चाहिँ असफल प्रधानमन्त्री मात्रै होइन सिङ्गो सरकार असफल हुन्छ सबै मन्त्री असफल चाहिँ हुन्छन् त्यसो हुँदा चाहिँ विशेष चाहिँ हामीले ध्यान दिन जरुरी छ यो सरकारलाई देशका सबै जनताले हाम्रो सरकार हो भन्ने ठाउँ छैन यसलाई हामीले त्यो अनुभूति गराउने वातावरण सिर्जना गरेनौँ सरकारका मन्त्रीहरूको लागि प्रश्न चाहिँ खडा भएको चाहिँ चा। छ र साँच्चीकै मन्त्री देशका मन्त्री हुन् या आफ्नो निर्वाचन क्षेत्रका मन्त्री हुन् भन्ने कुराका बारेमा अहिले जनताले बुझ्न निकै गाह्रो चाहिँ भएको चाहिँ छ यसका लागि पनि अब हामीले विशेष गरी ध्यान दिन जरुरी छ आफ्नो निर्वाचन क्षेत्रमाथि केन्द्रित चाहिँ भएको चाहिँ छ र हामीले भन्यौँ सामाजिक न्यायका कुराहरू न्यायका नारा मात्रै लगाएर पुग्दैन खाना नपाएका भोगले छटपिडिरहेका जनतालाई चिन्न सकेनौँ अहिलेको सरकारले चिन्न सकेन वर्षौँदेखि पिठोमा भारी बोकी बग्दा बग्दै भिरबाट खसेर मरिरहेका जनतालाई हामीले देख्न सकेनौँ उपचार नपाएर मरिरहेकालाई जनतालाई देख्न सकेनौँ विद्यालय कलेज नपाएर गरिबीकै कारणले गर्दा बिचमै पढाइ छोडेर विदेश अन्य मुलुकमा चाहिँ होइन अझै कर्णालीका जनताहरू चाहिँ भन्यो भने इन्डियाको चाहिँ काला पहाडमा गएर आफ्नो एक सोरो लुगाका लागि एकसाथ चाहिँ पेट पाल्नका लागि विवस्त जनताहरू चाहिँ छन् यसमा केन्द्रित चाहिँ अहिलेको बजेट कार्यक्रम चाहिँ हुन सकेन यसलाई हामीले चिन्न सकेनौँ खाली कर्णालीलाई विशेष व्यवस्था मात्रै भनियो तर अगाडि बढ्न सकेन सन्तुलित विकासका नारा मात्रैमा सीमित चाहिँ भयो अहिले बजेटलाई हेर्दाखेरिमा त्यो छैन त्यो काहीँ कतै पनि हामीले कार्यक्रमहरू किताबहरू हेर्दा हामीले चाहिँ पाउँदैनौँ त्यस हुँदा मन्त्रीहरू संस्थागत भर्सारमा लिप्त भएको देखियो जसका कारणले गर्दा आवश्यकताभन्दा चाहिँ अनावश्यक ठाउँमा बजेट बढी गयो र त्यसपछि अहिले यसो हेर्दाखेरिमा असुन्तलन चाहिँ बजेट चाहिँ भयो यहाँ यहाँ छानिएका चाहिँ योजनाहरू चाहिँ छन् जो चाहिँ आवश्यक ठाउँमा भन्दा अनावश्यक ठाउँमा गएको चाहिँ चा, छ र अहिले धेरै कुराहरू चाहिँ यसमा चाहिँ क्लियर भएका चाहिँ छैनन् र त्यसपछि यहाँ मन्त्रालयको रूपमा जाँदा भूमि व्यवस्थाका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यक्रम चाहिँ खालि गुनासो सुन्ने कार्यक्रममा मात्रै सीमित छ अनि विशेष गरी गरिब कार्यक्रम चाहिँ भन्ने छ केही चाहिँ चा। पालिकाहरूमा खालि दुई लाखको हिसाबले दिने गरेको छ यसले गर्दाखेरिमा गरिबीको अन्त्य चाहिँ हुन सक्दैन गरिबी निवारण हुन सक्दैन यसले चाहिँ विशेष गरी ध्यान चाहिँ दिनुपर्छ भने उद्योग वाणिज्य आपूर्ति मन्त्रालय को कार्यक्रम चाहिँ हेर्दाखेरि खालि उद्योगपतिलाई विद्युत आपूर्ति गर्ने भन्ने व्यवस्था त्यहाँ राखिएको रहेछ हामीले भन्यो दिगो विकासका कुरा हामीले गऱ्यौँ दिगो विकास चाहिँ कसरी हुन्छ चा। के गर्दा चाहिँ हुन्छ भन्ने चा। कुराका बारेमा हामीले अलिकति बुझ्न जरुरी चाहिँ छ यसको लागि हामीले एक चाहिँ पालिका एउटा चाहिँ उद्योगग्राम प्रदेशमा चाहिँ उद्योगग्राम र पुराना रहेका उद्योगहरू सञ्चालन ल्याउने कामहरू चाहिँ अगाडि बढेका छैनन् भने सडकको हकमा अहिले पिच गरेका सडकलाई पिच भत्काउने बजेट केन्द्रित भएको चाहिँ छ अहिले अरू ठाउँ बजेट छैन त्यसो हुँदा कर्णाली जस्तो पछाडि परेको ठाउँमा अहिले एजनै छैनन् एजनै पढेको चाहिँ छैन एउटै पुल परेको छैन जहाँ साँच्चै अहिले धेरै खोला नभएका ठाउँहरूमा अहिले पुलहरू चाहिँ छन् भने खोला भएको ठाउँमा पुल छैन कालीकोटमा चाहिँ हेर्नुभयो भने एउटै पुल पर्दैन त्यस्तै हुम्ला जुम्ला लगायतका ठाउँहरूमा चाहिँ पर्दैन त्यसो हुँदा यो बजेट कसले बनाएको हो कसरी चाहिँ बनेको बजेट हामीले मान्मादेखि कोर्टबाट चाहिँ हामीले एयरपोर्टको कुरासम्म चाहिँ हामीले एउटा यान्त्रिक पुलको बारेमा कुराहरू गर्यो जहाँ चाहिँ एक्काइस किलोमिटर चाहिँ त्यसको चाहिँ लम्बाइ चाहिँ छ त्यो भयो भने मात्रै त्यो एयरपोर्टसँग जोड्न सकिन्छ यी कार्यक्रमहरू अहिले संसदले सांसदले पेस गरेका कार्यक्रमभन्दा पनि बाहिरबाट आए अनेक ठाउँबाट आए त्यसो हुँदा यसले के देखाउँछ भने काहीँ न काहीँ कतै न कतै संस्थागत भ्रष्टारको माध्यमबाट चाहिँ यी योजनाहरू चाहिँ अगाडि बढेका छन् यसलाई विशेष ध्यान दिन जरुरी चाहिँ छ र यही तरिका चाहिँ हो भने अहिले अब समर्थन बजेटले हामीले गर्दा सायद मेरो निर्वाचन छिडेका जनतामाथि अन्याय हुन्छ त्यसो त म चाहन्छु सरकारले यो बजेटलाई तुरुन्तै परिमार्जन चाहिँ गर्नुपर्छ सन्तुलित विकास चाहिँ गर्नुपर्छ विकासको हिसाबले पछि पढेको ठाउँलाई चाहिँ विकासलाई सन्तुलित विकासलाई चाहिँ बजेट केन्द्रित गर्नुपर्छ अनि मात्रै यसलाई चाहिँ हामीले समर्थन गर्न सक्छौँ नत्र भने निकै जनतामाथि त्यहाँका निर्वाचन छिडेका जनतामाथि अन्याय हुन्छ धन्यवाद